पेलिङ में छु यो इकोनोमिक को कुरालाई हामीले तपाईको बिचमा राख्दै छौ तपाईले बिजनेस अहिले ग्रो अप लानु भएको छ एउटा मात्रै बिजनेस दिएर तपाईको पहिला दुई दिन हैन तब त हामी भन्दा पनि एकदमै दुई डबल तीन डबल एकदम एक्सप्रेस हुनु रहेछ भन्दै भन्नु हुँदै थियो है हैन हामी यहाँ पनि नाके अहिलेको भर्नु हेर्नु 10000 12000 को नौकरी भनेर भन्छ हैन अनि 10000 12000 चाहे भने एकैतिर कमाउनु बिजनेस लाइनमा फर्नेस अनि अपग्रेड किनकि अपग्रेड चाहिँ मान्छेले जहिले हामीले चुनौती लिन्छौँ र हामी सक्सेस हुन्छ फिडब्याक चाहिँ अब राम्रै आइरहेको छ अब टुरिस्टहरुबाट हैन अनि एकदमै अब सक्सेसफुल हुनुको लागि चाहिँ बिजनेसै गर्नुपर्छ के र अनि पनि आफ्नो इच्छाहरु फुलफिलहरु हुन्छ है हाम्रो ड्राइभिङ दाजुभाइहरुको है हाम्रो गुरुजी भन्छौं हामी है उहाँलाई अनि तपाईहरुको सपोर्टले है मायाले म सक्सेसफुल हुन्छु होला भन्ने आशा राख्दछु अनि यो फिल्डमा एकदमै हेडेकको काम हो है टाउको दुख्ने काम हो तर पनि यसमा पनि मजा छ हाम्रो सिकिँदा हामीले सुन्दर बनाउँ न सक्नुहुन्छ तपाईहरु है अनि हाम्रो यता गल्न हामी रिजनेबल रेट नै लाइदिन्छु है हाम्रो आफ्नो मान्छे हो यताको है नमस्कार दर्शक बिन मेरो पेजमा हेर्नु भएको सबै मानवहरूलाई यस बिहानको घडी म पेलिङमा छु मेरो साथमा हुनुहुन्छ हाम्रो रिनकबाट हजुर एन्टरप्रेनर उहाँले अहिले यस समय होटेललाई सञ्चालित गरिरहनु भएको छ उहाँको पेजमा राखिरहेको छु अनि म पेलिङ आउँदाखेरि सधैँ चाहिँ म काहीँ बस्ने गर्थेँ भने आज मैले भाउजूलाई यहाँ देख्दाखेरि रिनकमै हामी एउटै जग्गामा रहेको र भाउजूले गर्दाखेरि आज म क्लोज फिल गरिरहेको छु त्यही भएर चाहिँ म तपाईँहरूको बिचमा मैले यो भिडियो राख्न जरुरी छ यो भिडियोलाई सुरुदेखि अन्तसम्म तपाईँहरूले हेरिदिनुहोस् अनि प्रतिज्ञा साच्नुहोस् हामीले यो इकोनोमिक को कुरालाई हामीले तपाईको बिचमा राख्दैछौँ यो टुरिज्म विषय सम्बन्धी है मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोस् तपाईले नमस्कार हजुर मलाई धेरै खुसी लाग्यो तपाई यो फिल्डमा है मैले त देख्दै आएको तपाईले पहिल्यैदेखि नै बिजनेस गरेर आउनु भएको है अनि तपाईले बिजनेसलाई अहिले ग्रो अप लानु भएको छ एउटा मात्रै बिजनेस थिएन तपाईँको पहिला दुई तिनवटा बिजनेस है र आजको दिनमा तपाईँ फेरि यो होटेल फिल्डमा चाहिँ कसरी अनुभव गर्नुहुन्छ अब यस्तो नै हामीले हाम्रोमा एउटा आँट भन्ने कुरा हुनुपर्छ है अनि जब हाम्रो इच्छा हाम्रो आँट है हाम्रो छ भने चाहिँ हामी हाम्रो चाहना छ भने चाहिँ त्यो सक्सेस हुन्छ है अनि जसरी मैले अब पहिला मेरो सानो दोकान थियो है मेरो चिकन दोकानले मैले स्टार्ट गरेको म आफै खुद पनि मैले चिकन दोकानहरू चाहिँ 2 वर्ष मैले आफै काटकुट गरेर मैले चलाएकै हो है रिनाबाट सबै देखेकै हो कुराहरू अनि अहिले त्यहाँदेखि पछाडि बादमा मेरो डिपार्टन है दुधको दोकानहरू थियो त्यहाँबाट अहिले बादमा चाहिँ म होटल लाइनमा छु है अनि मलाई अचानक मलाई टुरिज्मको है मलाई अब यसो अब लाइक अब हाम्रो भाइहरूले नै गरिराख्नु भएको छ है अनि उहाँहरूकोबाट प्रेरणाहरू पाइरहेको थिएँ है अन्त होइन यो गर्दा चाहिँ राम्रो हुन्छ होला है अलिक अब भन्ने कुराहरू किनभने हामी अपडेट भएको राम्रो छ होइन अनि मैले त्यही सोचिरहेको थिएँ है अनि अब यो त्यसको उहाँहरूको त्यो भिडियोहरू देखिरहेको थिएँ, एकदम मन परिरहेको थियो। मेहनत गर्नु है, अब हुन त हामी जेमा पनि मेहनत त गर्नैपर्छ है, जेमा पनि खट्नैपर्छ, स्ट्रगल गर्नैपर्छ हामीले है। अनि यो फिल्डमा पनि एकदमै हेडेकको काम हो है, टाउको दुख्ने काम हो, तर पनि यसमा पनि मजा छ है, यसमा पनि मजै छ है। अनि म चाहिँ त्यही अब उहाँहरूकै प्रेरणाले उहाँहरूकै त्यो भिडियोजहरू मैले देखेर चाहिँ अब म पनि यो गर्नु पऱ्यो भनेर, यो बाटोमा हिँड्नु पऱ्यो भनेर चाहिँ यो बाटोमा हिँड्नु पऱ्यो भनेर चाहिँ मैले आज यो स्टेपहरू उठाइरहेको छु है। अनि मलाई लाग्छ एकदमै हुन्छु होला है, हुन्छु नै भनेर है। अनि तपाईँहरूको सपोर्ट है, हाम्रो ड्राइभिङ दाजुभाइहरूको है, हाम्रो गुरुजी है, गुरुजी भन्छौँ हामी है उहाँलाई। अनि तपाईँहरूको सपोर्टले है, मायाले म सक्सेसफुल हुन्छु होला भन्ने आशा राख्दछु। हजुर, अनि टुरिस्टको विषयमा तपाईँलाई जिरो नलेज थियो है, तपाईँले यो 3-4 महिनाको विक्समा 3-4 महिना पनि होइन, 2 महिना पनि भएको कम्प्लिट है। तपाईँ राम्रो एक्सपिरियन्स पाउनुभयो तपाईँ है, त्यो अनुभव कस्तो भयो? फिडब्याक चाहिँ अब राम्रै आइरहेको छ अब टुरिस्टहरूकोबाट होइन। अन्त एकदमै अब नराम्रो कसै नै भनेको छैन अहिलेसम्म चाहिँ। हाम्रो के भन्छ म्यासेजहरू पनि गरिरहेको छ, हाम्रो सेफ भाइहरूलाई पनि म्यासेजहरू गरिरहेको छ वाट्सएपमा उहाँहरूले, किनभने मन परायो होला र त है। यहाँको अब सर्भिसिङहरू, यहाँको अब जति पनि स्टाफहरू छ है, उहाँहरूलाई अब मन परायो होला है। उहाँहरू त्यस कारण अहिले पनि उहाँहरूले एकदमै कलहरू गरिराख्नु भएको छ अनि म्यासेजहरू गरिराख्नु भएको छ है। एकदमै अब फिडब्याक चाहिँ राम्रो आइरहेको छ अहिलेसम्म चाहिँ। हुन चाहिँ मैले 2 महिना पनि भएको छैन गरेको है, भन्छ सबैले के अरे पहिलादेखि गर्नुभएको होला है भनेर भन्ने कुराहरू गर्छ यहाँको होटेल लाइनको उहाँ के अरे हाम्रो ओनरहरूले पनि है। तर मैले चाहिँ होइन, यो लाइनमा चाहिँ म एकदमै जिरो, अरू मैले गरेँ तर यो लाइनमा चाहिँ म चाहिँ एकदमै जिरो भनिरहेको थिएँ। कति ड्राइभर दाजुभाइहरूले भन्नुहुन्थ्यो होइन तपाईँ त हामीभन्दा पनि एकदमै 2 डबल 3 डबल एकदम एक्सपिरियन्स हुनुहुँदो रहेछ भनेर भन्नु हुँदै थियो है। ठिकै छ भाउजू, यो होइन मान्छेले चाह्यो भने मान्छेलाई बस के छ भने अवेरनेस अनि अपग्रेड, किनकि अपग्रेड चाहिँ मान्छेले जहिले हामीले चुनौती लिन्छौँ र हामी सक्सेस हुन्छ। जब लिँदैनौँ त हामीले कहिले पनि साथ सपोर्ट भन्ने सबैकोबाट हुन्छ, किनकि तपाईँ एउटा सोसल म्याक्सिमम् चाहिँ अब भन्नु त हुँदैन, हामी सबै एउटै मान्छे हो बाहिरभित्र भन्ने कुराहरू। तर म्याक्सिमम् चाहिँ अब बाहिरको मान्छेहरूले होटेलहरू यहाँ लिइरहेको छ, गरिरहेको छ होइन। अनि हामीले पनि एउटा लेडिज मान्छे भएर हामीले पनि कतिजनाले 1-2जना मात्रै छ यहाँनिर हामी ए भएको मान्छेहरू, तर हामीले पनि अहिले अब आँपले हामी गरिरहेको छौँ है। अब हामी यहाँकै मान्छेले गरौँ न, किन बाहिरको मात्रै मान्छेले गर्छ होइन। हामी यहाँकै नाके अहिलेकोहरू हेर्नु 10,000-12,000 नौकरी भनेर भन्छ होइन। अनि 10,000-12,000 चाह्यो भने एकैतिर कमाउँछ बिजनेस लाइनमा होइन, मेरो सोचाइ चाहिँ। किनभने मैले पनि सानोदेखि मैले त्यो जबहरूमा मैले इन्ट्रेस्ट पनि गरेन, मेरो दोकानहरूले गर्दै हो। किनभने सक्सेसफुल हुनुको लागि त बिजनेसै गर्नुपर्छ क्या त, अन्त आफ्नो इच्छाहरू फुलफिलहरू हुन्छ है। त्यो भन्नेमा चाहिँ बाक्को घुसिएर आउँछ नि हो, के आउँछ हो। सायद हाम्रो भिडियोजहरू पनि धेरैलाई राम्रो लाग्नु सक्छ, धेरैलाई कतिवटा होइन। म चाहिँ त्यही अब अरूलाई पनि त्यही भन्न चाहन्छु है, इन्करेज गर्न चाहन्छु है। त्यो 10,000-12,000मा नझुन्डिनुहोस् है। अब हाम्रो यो नानीहरू छ कतिजना है, फिल्डमा आउनुहोस्, यसरी गर्नुहोस् बिजनेस होइन। अन्त महिनामा तपाईँहरूले मजाले तपाईँहरूले सोच्नु भएको जस्तै है, सबैले सबै मान्छेले गरौँ न, यत्रो 220 जस्तो होटेल छ सबै बाहिरको म्याक्सिमम्। यहाँ त बेसी छैन नि, यहाँ त त्यही 10-15 जना 20 जना कति मात्रै छ हामी यताको मान्छेहरू है, यताको हामी जति पनि अनरहरू छौँ त्यति छौँ। तर म्याक्सिमम् चाहिँ बाहिरको छ, तर हामी नै कुद गरौँ न, हाम्रो सिकिन्दा हामीले सुन्दर बनाऊ न हैन यही पनि म भन्न चाहन्छु है कि तपाईको घरमा पनि दुईटा रुम खाली छ भने त्यसलाई सजाउनुहोस् आफ्नो पेजमा हाल्नुहोस् सिक्किममा तपाईको साथीहरुलाई बोलाउनुहोस् हैन महिनामा तपाईको 5 वटा साथी आइदियो भने कति राम्रो हुन्छ हैन 5 ले 10 10 ले 20 है गुणा गर्दै जान्छ नि त र त जीरो Yeah, the life of happy ones, eh? That was my hero, wasn't it? Because that was the chhatra sahib. Our that was sending people. Madam, ah, this is yeah. We talk about this. We also go. I the customer. We check out the time. We hire shortcut. We also young life. 80 years राम्रो प्रेरणादायक बनेर आउनु भएको छ है आफूले गर्दा पनि हुन्छ किन अरूकै डिपेन्डमा हुने हुने हैन सेल्फ डिपेन्ड पनि तपाईहरु आफ्नो जीवनलाई राम्रो एउटा के भन्छ है जीवनको रेखा चाहिँ छाप्नु सक्नुहुन्छ त्यति नै भन्न चाहन्छु त अध्ययन रेखा छ एकदम अब इन्करेज गर्न चाहन्छु म त्यतिकै सबैलाई थ्यांक यू भन्छु अघि त टुरिस्ट चेक आउट थियो हैन अलिक बिजी थियो Yeah, need to risk the nanny balls. The book is a very to risk the nanny. What's it? Adima Reno, wrongly packing, but I need quite Pelling no charges of a name. Can the matches be no snap? Hambro local, I just sitting away. Almost up no Jata Badu, I mean, Ambrita Golazana, reasonable. Rate नै लाइदिन्छु है हाम्रो आफ्नो मान्छे हो यताको है त्यो सम्झेर आउनुहोस् एकदम मोस्ट वेलकम छ तपाईलाई हुन्छ हजुर यो चाहिँ मलाई अन्तिममा हाल्नु थियो हो आउनुहोस् तपाईले सपोर्ट गर्नुहोस् हजुरलाई है उहाँको एउटा भिजनलाई हामी पनि साथ दियौं अनि तपाईले यो भिडियोलाई लाइक कमेन्ट शेयर अनि एकदम धेरै धेरै जग्गामा पुर्याइदिने म अनुरोध गर्न चाहन्छु